नमस्ते साथीहरु, आज यो भिडियो को माध्यम बाट म तपाईलाई एउटा सत्य घटना बताउने गइराछु। कसरी एक जना अभिकर्ता को कारण, अभिकर्ता को एउटा मिस्टेकले, एउटा गल्तीले एक जना बीमितलाई ठूलो आर्थिक नोक्सान भइसकेका छन्। रातो बीमितलाई अहिलेसम्म थाहा छैन कि अभिकर्ताको कारण मलाई ठूलो नुकसान भइसकेका छन्। थाहा छैन त्यो बीमितलाई अहिलेसम्म। साथीहरु, त्यो बीमितले आफ्नै चिनेका साथीसित, अभिकर्तासित 50 लाखको जीवन बीमा गराउनु भएको थियो। र त्यो जुन अभिकर्ता हुनुहुन्थ्यो नि, त्यो अभिकर्ता को एउटा आफ्नै व्यवसाय थियो, ठूलो पसल थियो। र उहाँले अभिकर्ता को तालिम यस कारण लिनुभयो कि अभिकर्ता को माध्यमबाट पनि म 2-4 पैसा कमाउँछु। तर सोचेको जस्तो उहाँले काम गर्न सक्नु भएन। किनकि उहाँको सम्पूर्ण जुन ध्यान थियो नि, समर्पित जुन भावना थियो नि, त्यो आफ्नो व्यवसाय प्रति थियो, पसल प्रति थियो, बीमा प्रति थिएन। साथीहरु, बीमा क्षेत्रमा टिक्नको लागि, लामो समयसम्म काम गर्नको लागि, अभिकर्ताको क्षेत्रमा सफलता प्राप्त गर्नको लागि जबसम्म बीमा प्रति समर्पित भावना हुँदैन, तबसम्म कुनै पनि अभिकर्ता बीमा क्षेत्रमा लामो समयसम्म टिकेर काम गर्नै सक्दैन। बीमा क्षेत्रमा टिकेर काम गर्नको लागि अभिकर्ताको भित्र बीमा प्रति समर्पित भावना हुनै पर्छ। र त्यो अभिकर्ता पनि 1 वर्ष या 1.5 वर्ष जति काम गर्नुभयो, त्यसपछि उहाँले बीमा क्षेत्रमा काम गर्न सक्नु भएन, गाह्रो लाग्न थाल्यो, अप्ठ्यारो लाग्न थाल्यो, त उहाँले बीमा क्षेत्रमा काम गर्न छोडिदिनु भयो। फेरि आफ्नो पुरानै व्यवसायतिर जुन काम गरिराख्नु हुन्थ्यो त्यही काम गर्न सुरु भयो। त्यस्तै अभिकर्ताको माध्यमबाट उहाँका चिनेका साथीले 50 लाखको जीवन बिमा गराउनु भयो। र त्यो बिमितलाई यो पनि थाहा छैन कि जुन अभिकर्ताको माध्यमबाट मैले बिमा गराएको थियो, आज त्यो अभिकर्ता बिमा क्षेत्रमा छैन, बिमामा काम गरेका छैनन्, आफ्नै पसलतिर उहाँको ध्यान छ। साथीहरु, एकदमै सत्य घटना हो। जीवन बीमा गरेको 5 वर्षपछि त्यो बीमितको दुर्घटना हुन्छ, तर दुर्घटनाबाट मृत्यु हुँदैन। हस्पिटलाइज हुन्छ, हस्पिटलमा उपचार हुन्छ, र उपचारको क्रममा त्यो बीमित सधैँको लागि अपाङ्ग भइसकेका हुन्छ। अब त्यो बीमितलाई होल लाइफ, आजीवन, बाटुजेलसम्म व्हील चेयरमा बस्नु पर्यो, बाध्यता भइसक्यो, अपाङ्ग भइसक्नु भयो। साथीहरु, जब घरका कसैको पनि, घरका परिवारका मेन सदस्य अर्थात् कमाउ सदस्य, जुन सदस्यका कारण घरका खर्चा पानीहरू चलिरहेछन्, यदि त्यस्ता घरका मेन अभिभावकको, सदस्यको केही कारणवश केही घटना या दुर्घटना भइदियो भने त त्यस्ता परिवारमा आर्थिक प्रभाव पर्छ नि पर्छ। साथीहरू, जब त्यो बीमित अपाङ्ग हुनुभयो, विकलाङ हुनुभयो, र उहाँलाई व्हील चेयरमा बस्नु बाध्यता भइसक्यो, त्यो बीमितलाई भित्रबाट एकदम टेन्सन हुन थाल्यो। उहाँलाई पहिलो टेन्सन परिवारलाई अब कसरी पाल्ने, भरण पोषण कसरी गराउने, त्यो त थियो थियो। उहाँको प्रमुख टेन्सन के थियो कि जीवन बीमाको प्रिमियम रकम अब कसरी तिर्ने, मेरो माध्यमबाट त कुनै काम हुँदैन, म त अपाङ्ग भइसके, त प्रिमियम रकम 5 वर्षसम्म उहाँले प्रिमियम रकम तिरिसक्नु भएको थियो, 10 वर्ष अझै बाँकी थियो, त
त 10 वर्षसम्म प्रिमियम रकम कसरी तिर्ने त्यो टेन्सन उहाँलाई सताइरहेको थियो। त त्यसकारण त्यो बिमितले अभिकर्तालाई फोन गर्नुभयो, जुन अभिकर्ताको माध्यमबाट उहाँले जीवन बिमा गराउनु भएको थियो, उहाँलाई फोन गर्नुभयो, भन्नुभयो सर तपाईँ कहाँ हुनुहुन्छ, एकचोटि मेरो घरमा आइदिनुहोस्, तपाईँसित बिमा सम्बन्धी केही छलफल गर्न छ, कुराकानी गर्न छ। त त्यो अभिकर्ता छिमेकी थियो, नजिकै यानि कि बसोबास गर्नु त्यसको घर पनि नजिक नजिकै थियो। तर त्यो अभिकर्ता कामको सिलसिलामा, आफ्नो व्यवसायको पसलको सिलसिलामा बाहिर जानुभएको थियो। त्यो अभिकर्ताले के भन्नुभयो, सर म अहिले 10-15 दिनको लागि बाहिर छु र 10-15 दिनपछि जब म आउँछु बल्ल म तपाईँसित भेट्छु। 15 दिनपछि त्यो अभिकर्ता आउनुभयो, बिमितसित भेट्नुभयो। त बिमितले आफ्नो सम्पूर्ण राम कहानी सुनाउनु भयो कि दुर्घटनावश म अपाङ्ग भइसकिए, हेर्नुहोस् म व्हील चेयरमा बसेका छु, अब मेरो माध्यमबाट कुनै कामै हुँदैन, आम्दानीको सम्पूर्ण स्रोत बन्द भइसकेका छन्, अब म जीवन बिमाको प्रिमियम रकम कसरी तिर्ने, मलाई त टेन्सन भइसकेका छन्, के गर्ने अब। त त्यो अभिकर्ताले के गर्यो, त्यहाँ ठुलो मिस्टेक गर्यो त्यो अभिकर्ताले। त त्यो अभिकर्ताले के गर्यो कि बिमा कम्पनीमा गएर जुन सरेन्डर फारम हुन्छ नि त्यो सरेन्डर फारम लिएर आउनुभयो र बिमितलाई त्यहाँ सरेन्डर फारममा सही गर्ने लगाउनुभयो, ल्याप्चा लगाउनुभयो, बिमाले पेपर र बिमितको नागरिकताको फोटो कपी सरेन्डर फाइलमा अट्याच गरेर बिमा कम्पनीमा गएर उहाँको पोलिसीलाई सरेन्डर गराइदिनु हो। ब्रान्च म्यानेजरसित पनि छलफल गर्नु भएन, भेटघाट गर्नु भएन, डाइरेक्ट काउन्टरमा जानुभयो र भन्नुभयो कि मलाई एउटा पोलिसी सरेन्डर गराउनु छ, त सरेन्डर गराइदिनु हो। र सरेन्डर गराए बापत जति रकम हुन्छ, हल्का रकम बिमा कम्पनीले काट्यो, नाम मात्रको अल्की रकम काटेर दियो र सम्पूर्ण रकम बिमितको हातमा जब आयो नि, चेक आयो नि, त बिमित पनि खुस भइहाल्यो। अब 50 लाखको जीवन बिमा गराए बापत 4 लाखभन्दा पनि बढी प्रिमियम रकम बिमितले तिर्दै आइराख्नु भएको थियो। त 5 वर्षसम्म उहाँले प्रिमियम रकम तिरिसक्नु भएको थियो, हल्का रकम बिमा कम्पनीले घटाएर बाँकी रकम फिर्ता गरिदिनु भयो। त त्यो चेक हेरेर बिमित एकदम खुसी भयो, ओहो अहिले मलाई रकमको एकदम आवश्यकता थियो र तपाईँले धेरै सहयोग गर्नुभयो, बिमा कम्पनीबाट मेरो नाममा यति रकमको चेक ल्याइदिनु भयो, बिमा कम्पनीले रकम त काटेछ मेरो, केही फरक परेन, त रकम त आयो नि मेरो। त्यहाँ बिमित मख छन्, खुस छन् र अभिकर्ता पनि खुस भयो कि मैले बिमितको लागि केही गरिदिए। साथीहरू यही मिस्टेकले त्यो बिमितलाई कति ठुलो आर्थिक नोक्सान भइसकेका छन्, न बिमितलाई थाहा छ न अभिकर्तालाई थाहा छ, दुवैजनालाई थाहा छैन। साथीहरू यसमा हुन्छ कि जब कुनै अभिकर्ता बिमा क्षेत्रमा समर्पित भएर काम गर्नुहुन्न नि, त त्यस्ता अभिकर्तालाई बिमाको टर्म एन्ड कन्डिसनको बारेमा, कुन परिस्थितिमा बिमा कम्पनीसित कस्तो खाले सेवा सुविधा लिन सकिन्छ त्यस बारेमा उहाँलाई केही जानकारी हुँदैन। र खासकर त्यो अभिकर्ताले त 1-1.5 वर्ष मात्रै काम गरेको थियो, त्यसपछि उहाँले काम गर्नै छोडिदिनु हो। त त्यस्ता अभिकर्तालाई झन् के थाहा हुन्छ, केही पनि थाहा हुँदैन। र अभिकर्ताको त्यो अभिकर्ताको एउटा मिस्टेकले त्यो बिमितलाई एकदम ठुलो आर्थिक नोक्सान भइसकेका थिए। साथीहरू
जीवन बीमा कंपनी को टर्म एंड कंडीशन अनुसार शर्त र नियम अनुसार जब कुनै बीमित दुर्घटना को कारण रोग का कारण होइन दुर्घटना को कारण अपाङ्ग हुनुहुन्छ नि विकलांग जब भई सक्छ नि साथीहरु जब कुनै बीमित दुर्घटना को कारण अपाङ्ग भई सक्नु हुन्छ नि तो कंडीशन में तो बीमित जीवन बीमा कंपनी एकदम राम्रो सेवा सुविधा पाउनुहुन्छ। पहिलो सेवा सुविधा के छ कि बीमितले जीवन बीमा ग्राहक बापत जुन प्रीमियम रकम हरेक वर्ष वर्ष तिर्दै आइराख्नु भएको थियो तो संपूर्ण प्रीमियम रकम बीमितलाई जीवन बीमा को अवधि सम्म तिर्नु परेन। संपूर्ण प्रीमियम रकम मिना हुने छ, एक रुपया पनि प्रीमियम रकम बीमितलाई तिर्नु परेन जीवन बीमा को अवधि सम्म। यो पहिलो बेनिफिट। र दोस्रो बेनिफिट जीवन बीमा कम्पनीले के दिन्छ कि बीमितले जतिको जीवन बीमा गराउनु भएको छ त स्वाभाविक छ कि मानिसको जतिको जीवन बीमा हुन्छ त्यो बीमाक रकम बराबर दुर्घटना रकम पनि अलरेडी त्यहाँ इन्क्लुड भएकै हुन्छ। एक्जाम्पल, मानो कसैले 5 लाखको जीवन बीमा गराउनु भएको छ भने त 5 लाखको जीवन बीमा सँगसँगै उहाँको 5 लाखको दुर्घटना बीमा पनि अलरेडी इन्क्लुड भएकै हुन्छ। साथीहरु, यो जीवन बीमा कंपनी माथि निर्भर छ कि कुन जीवन बीमा कंपनीले कति सम्मको दुर्घटना बीमा को सुविधा दिनुहुन्छ। मानो कुनै जीवन बीमा कंपनीले 1 करोड़ सम्मको दुर्घटना सुविधा दिनुहुन्छ भने र त्यही जीवन बीमा कंपनीमा कसैले 1 लाख देखि 1 करोड़ सम्मको जीवन बीमा गराउनुहुन्छ भने त्यो बीमितले या जुनसुकै बीमितले तो जीवन बीमा कंपनी बीमांक बराबर को दुर्घटना सुविधा पाउनु हुन्छ। यदि बीमितले 10 लाख को जीवन बीमा गराउनु भएको छ भने त 10 लाख जीवन बीमा सँगसँगै उहाँको 10 लाख को दुर्घटना बीमा अलरेडी जीवन बीमा कंपनीले इन्क्लुड गरेकै हुन्छ। यदि बीमितले 20 लाख को जीवन बीमा गराउनु भएको छ भने त 20 लाख को जीवन बीमा सँगसँगै 20 लाख को दुर्घटना बीमा पनि हुन्छ। र बीमित को 50 लाख को जीवन बीमा छ र 50 लाख को जीवन बीमा सँगसँगै तो बीमितले 50 लाख को दुर्घटना बीमा को सुविधा पनि पाउनुहुन्छ। र त्यही जीवन बीमा कम्पनीमा कसले 1 करोड़ को जीवन बीमा गर्नुहुन्छ भने तो बीमितले 1 करोड़ बराबर को दुर्घटना को सुविधा पनि पाउनुहुन्छ। तर साथीहरु, यसमा टर्म कन्डिसन के छ दुर्घटना बीमा को सुविधा लिनुको लागि? बीमित को उमेर 18 वर्ष पूरा भएकै हुनै पर्छ। 18 वर्ष मुनिका कुनै पनि बीमितले दुर्घटना को सेवा सुविधा पाउने छैन। त दुर्घटना बीमा को सेवा सुविधा पाउनुको लागि बीमित को उमेर 18 वर्ष पूरा हुनै पर्छ। 18 वर्ष र 18 वर्ष भन्दा माथिका जति पनि बीमित हुनुहुन्छ तो उहाँहरूले जति को जीवन बीमा गराउनुहुन्छ त बीमाक बराबर रकम दुर्घटना रकम इन्क्लुड भएकै हुन्छ। त यदि बीमितले 50 लाख को जीवन बीमा गराउनु भएको छ भने तो 50 लाख को जीवन बीमा सँगसँगै तो बीमित को 50 लाख को दुर्घटना बीमा पनि त्यहाँ रहेकै हुन्छ। अब यसमा हुन्छ कि बीमित दुर्घटना को कारण अपाङ्ग भइसक्यो, अब जीवन बीमा कंपनीले दुर्घटना बीमा को 10% रकम हरेक वर्ष वर्ष उपचार खर्च को लागि दिनुहुन्छ। त यदि जीवन बीमा 50 लाख को छ भने दुर्घटना बीमा पनि 50 लाख कै हुन्छ। त 50 लाख को 10% रकम कति हुन्छ साथीहरु? 5 लाख। अब त्यो बीमितले हरेक वर्ष वर्ष 10 वर्ष को अवधि सम्म 5-5 लाख रुपया उपचार खर्च को रूप में प्राप्त गर्नुहुन्छ। र जब जीवन बीमा को अवधि पूरा हुन्छ तो बीमितले पुनः
सम्पूर्ण रकम प्राप्त गर्नुहुन्छ। यदि बीमित जीवितै हुनुहुन्छ जीवन बिमाको अवधिसम्म, त्यो बीमितले फेरि बिमा कम्पनीबाट एकमुष्ट रकम प्राप्त गर्नुहुन्छ। त दुर्घटनाको कारण अपाङ्ग भइसकेपछि बीमितलाई प्रिमियम रकम तिर्नु परेन, त्यहाँ फाइदा भयो। उपचारको लागि दुर्घटना बिमाको 10% रकम बीमितले 10 वर्षसम्म प्राप्त गर्नुहुन्छ, र जब जीवन बिमाको अवधि पुरा हुन्छ त्यो बेला पनि त्यो बीमितले सम्पूर्ण रकम बिमा कम्पनीबाट प्राप्त गर्नुहुन्छ। तर साथीहरू, त्यो अभिकर्ताको माध्यमबाट यही एउटा ठुलो मिस्टेक भयो कि उहाँले अपाङ्ग भएका बीमितको पोलिसीलाई सरेन्डर नगराउनु पर्थ्यो। तर त्यो अभिकर्तालाई यस बारेमा जानकारी थिएन, किनकि त्यो अभिकर्ताले बीचमा काम गर्नै छोडिसकेको थिए। त त्यसकारण बारम्बार यो भनिन्छ कि यदि तपाईँहरूलाई जीवन बिमा गराउनु छ भने प्रोफेसनल अभिकर्ताको माध्यमबाट जीवन बिमा गराउनुहोस्। यस्ता अभिकर्ता जुन वर्षौँदेखि नि समर्पित भएर बिमा क्षेत्रमा मात्रै काम गर्दै आइराख्नु भएको छ, दायाँ बायाँ अरू कुनै काम गर्नुहुन्न, त्यस्ता अभिकर्तालाई प्रोफेसनल अभिकर्ता भनिन्छ। र प्रोफेसनल अभिकर्ताको माध्यमबाट नि जीवन बिमा गराउनु पर्छ।